यहाँ एकदम व्यापक जमघट होने ठाउँ सुर्खेत पनि हो, धेरै खेलिन्छ, दुई दिनै खेलिन्छ, यसको तयारी प्रशासन के छ यो विषयमा अलिकति भनिदिनु होला। नेपालीहरुको चाड होली पर्वलाई चाहिँ व्यवस्थित गर्न र मर्यादित तुल्याउन हामीले जिल्ला सुरक्षा समितिको बैठक गर्यौँ। त्यो बैठकले होलीलाई कसरी बढी मर्यादित बनाउने, बढी सुरक्षित कसरी बनाउने, त्यसको साथसाथै अहिले चाहिँ कोरोनाको प्रकोप बढ्दै गरेको अवस्थामा धेरै मान्छेहरू जमघट नभइकन होली पर्व मनाउने कुरा चाहिँ आवश्यक हुन्छ र त्यसको निमित्त चाहिँ हामीले सुरक्षाका सबै किसिमको तयारी हामीले गरेका छौँ र सार्वजनिक सञ्चार माध्यमहरूबाट भेला नहुने, ठुलो जमघटहरू नगर्ने, पानीको लोलाहरू छ्यापछ्याप नगर्ने र यसलाई चाहिँ राति अबेरसम्म चाहिँ कार्यक्रमहरू सञ्चालन नगर्ने गरी हामीले तयारी गरेका छौँ। त्यही तरिकाले जिल्ला प्रहरी कार्यालयले सुरक्षाकर्मीहरूलाई परिचान गर्ने कुरा पनि भइरहेको छ। जस्तो आम जनमानसमा के छ भने चाहिँ कम्तीमा होली खेल्नै नपाइने भन्ने खालको बुझाइ छ नि, यसलाई कसरी चिर्नुहुन्छ जिल्ला प्रशासन कार्यालयले? एकदमै सान्दर्भिक प्रश्न हो। गत वर्ष पनि हामीले होलीकै बेलामा कोरोनाको असर परेको थियो र हामीले गत वर्ष पनि राम्रोसँग होली मनाउन पाएका थिएनौँ। दुर्भाग्यवश यो वर्ष पनि होलीको बेलामा फेरि हाम्रो मित्र राष्ट्र भारतबाट नेपालीहरू फर्किने बेला परेको, भारतमा फेरि सङ्क्रमितहरू धेरै ठुलो सङ्ख्यामा चाहिँ देखा पर्दै गरेको र नेपालभित्रै पनि नेपालकै पनि धेरै जिल्लामा चाहिँ ठुलो मात्रामा सङ्क्रमितहरू पहिचान भएर हस्पिटलाइज हुँदै गरेको अवस्था भएको हुनाले सबभन्दा पहिलो कुरा भनेको हाम्रो स्वास्थ्य हो। हाम्रो स्वास्थ्य रह्यो भने हामीले अर्को वर्ष पनि मनाउन सक्छौँ, अथवा चाहिँ एउटा होली पर्व मात्रै, अरू धेरै पर्वहरू आउँछन्, अरू पर्वलाई हामीले मनाउन सक्छौँ। त्यस कारण चाहिँ होलीकै निमित्त भनेर हामीले यी सबै मर्यादाहरूलाई, सबै सीमाहरूलाई उल्लङ्घन गर्न हुँदैन। हामीले युवाहरूलाई पनि हामीले सम्झाउँछौँ, अरू सामाजिक जमघटहरू भेलाहरूलाई पनि मर्यादित गर्ने किसिमले हामीले सञ्चार माध्यमहरूबाट सन्देशहरू प्रवाह गर्ने विभिन्न, अहिले त सञ्चारका पनि विभिन्न स्वरूपहरू छन्, हामीले फेसबुकहरूबाट, ट्विटरबाट, अरू सामाजिक सञ्जालहरूबाट पनि यस्ता कुराहरू नगर्नको निमित्त हामीले आह्वान गरेका छौँ। होली खेल्न त पाइयो तर होलो त धेरै गर्न पाइएन भन्ने नै हो। होली खेल्न चाहिँ हुलहुजत नगरिकन, ठुलो भिडमा नबसिकन होली खेल्न चाहिँ पाइन्छ भने चाहिँ पूर्ण रूपमा उहाँहरूलाई बाहिरै आएर खेल्न नहुने भन्ने चाहिँ होइन। आजको मितिसम्म हामीले त्यसरी निर्णय गरेका छैनौँ।